Hi, namaste. This is Jhankar Live Show, presentation of Bindavasini Music Company, and me, Pramila Karki. जति पनिले झंकार लाइभ सो हेरेर बसिराख्नु भएको छ तपाईं सम्पूर्णलाई आजको यो नयाँ श्रृंखलामा स्वागत गर्न चाहन्छु. हामी एभ्रीडे 5 PM टु 6 PM यहाँहरुको टेलिभिजन सेटमा उपस्थित हुन्छौ. मुक्तिनाथ विकास बैंक संघको सहकार्य बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय संगीतको अभियान रहेको कार्यक्रम झंकार लाइभ सोमा तपाईं अहिले झंकार लाइभ सोलाई हेर्दै आइराख्नु भएको छ. र यस कार्यक्रम नितान्त गीत संगीतलाई प्रमोट गर्ने हिसाबले हामीले हरेक दिन सञ्चालन गर्दै आइराख्नु राखेका छौँ. गीत सङ्गीतको संरक्षणको लागि समृद्धिको लागि हामीले भन्दै आइराखेका छौँ. हामी जय गीत जय सङ्गीतको अभियानमा पनि छौँ भनेर यही यात्रामा हामीले गीत सङ्गीतमा योगदान पुर्याउनु भएका विभिन्न खालका स्रष्टाहरूसँग कुराकानी गर्दै आइराखेका छौँ. कार्यक्रममा हामी अग्रजलाई सम्मान गर्छौँ भने अनुजलाई हामी यस कार्यक्रमबाट प्रोत्साहन गर्छौँ. र आजको श्रृङ्खलामा मैले अघि नै पनि भनिसकेँ, हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ भनेर. यो जुन किसिमको अभियान छ, यो अभियानलाई आजको यो श्रृङ्खलाले अलिकति केही थप चाहिँ दिनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु. आज हामीसँग अत्यन्तै लोकप्रिय गायक हामीसँग हुनुहुन्छ. सम्पूर्ण दर्शक श्रोताहरूको मन मस्तिष्कलाई हल्लाउनु भएको एकजना गायक हुनुहुन्छ. उहाँको गीत सङ्गीतले मलाई लाग्छ नेपाली सङ्गीत जगतमा अत्यन्तै ठुलो योगदान पुर्याएको छ. सो यस अर्थमा पनि आजको यो श्रृङ्खला मेरो लागि त अत्यन्तै विशेष छ र यहाँले हेरिदिनु भयो भने यो श्रृङ्खला अझै विशेष रहनेछ र अझै सार्थकता पाउनेछ. यो श्रृङ्खला सँगसँगै तपाईँको हेराइले केही समय हामीसँगै रहिदिनु भयो भने र प्रोग्रामको स्टार्टिङमा हामीले कहिले पनि गेस्टको हुनुहुन्छ भनेर भन्दै आइराखेका छैनौँ. यो प्रोग्रामको रुल्स पनि हो. सो यही रुल्सलाई फलो गर्दै प्रोग्रामको स्टार्टिङमा एउटा ब्युटिफुल म्युजिक भिडियो राख्छौँ. त्यस पछाडि आजको गेस्टसँग हामी उपस्थित हुने नै छौँ. किप वाचिङ झंकार लाइभ सो. अलराइट, समर जित्न सरल होला, अत्यन्तै ब्युटिफुल शब्दहरू थियो. हामीले भिडियो यहाँ बसेर पनि हेरिराखेका थियौँ र यो गीतबाट यहाँले मजाले इन्जोय गर्नुभयो होला. वरिष्ठ गीतकार यादव खरेलको शब्दमा रहेको यो गीत हो र भोकल आनन्द कार्कीको आवाजमा रहेको भोकल उहाँको रहेको थियो. र आई थिङ्क यहाँले एकदम मजाले इन्जोय गर्नुभयो होला, धेरैले हेरि पनि सक्नुभयो होला. एकदम राम्रो, धेरैले राम्रो खालको रेस्पोन्स पनि दिइराख्नु भएको थियो. मैले युट्युबमा पनि कमेन्टहरू हेरेको थिएँ र एकदमै त्यो शब्दको एकदमै वजस्वी शब्द भएको भनौँ होइन. अब यादव खरेल वरिष्ठ गीतकारज्यू उहाँको शब्दमा मैले आफ्नो प्रतिक्रिया राख्नु कतिको उचित हुन्छ, तर मलाई चाहिँ अत्यन्तै मन छोयो. र यो गीत हेरिसके पछाडि पनि यहाँले केही हदसम्म चाहिँ आजको हाम्रो गेस्टको हुनुहुन्छ भनेर चाहिँ गेस गर्नुभयो होला. तर हामीले दुईजना व्यक्तिको नाम लिएको भएर पनि कतिजना अन्यलमा पनि हुन सक्नुहुनेछ. तर एनिवाइज म केही ढिला नगरिकन हामीसँग गेस्टको हुनुहुन्छ भनेर यहाँहरूलाई परिचित गराउन चाहन्छु. उहाँका धेरै गीतहरू छन्, अत्यन्तै धेरै गीत छन्. लगभग 3 दशकभन्दा बढी नेपाली गीत सङ्गीतमा उहाँले योगदान पुर्याउनु भएको छ र हजारौँ गीतहरू छन् भनौँ, एकदम धेरै गीतहरू छन् उहाँका. मलाई लाग्छ भरे आउँछु सपनीमा पर्खिराख है, वनमा फुल्यो फुल, जनम जनम लगायतका लोकप्रिय गीत नसुन्ने दर्शक श्रोताहरू एकदमै कमै हुनुहुन्छ होला. सो धेरैले चिन्नु भएको, धेरैको मन मस्तिष्कमा बस्नुभएको लोकप्रिय गायक, सम्मानित गायक आनन्द कार्कीज्यू आज हाम्रो यस कार्यक्रममा हुनुहुन्छ. सो ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु. सर नमस्कार. नमस्कार, वेलकम टु झंकार लाइभ सो. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच तपाईँलाई भन्नुपर्छ हाम्रो यस कार्यक्रममा आइदिनु भयो, एकदमै व्यस्त समयको बावजुद पनि. र यहाँको उपस्थितिले हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ भनेर भन्दै आइराखेका छौँ. तपाईँको उपस्थितिले यो कार्यक्रम आज विशेष रहेको छ. थ्याङ्क यू सो मच तपाईँलाई पनि. केमा व्यस्त हुनुहुन्छ? यस्तै अब प्रोग्रामहरू, रेकर्डिङहरू अनि घर घर आएपछि कामहरू होइन, र विदेशका कार्यक्रमहरू, यसैमै व्यस्तता छ. अब हामीले भर्खरै प्रोग्रामको स्टार्टिङमै समर जित्न सरल होला यो गजल राख्यौँ. अत्यन्तै वरिष्ठ गीतकार यादव खरेलको शब्दमा रहेको यो गीत, तपाईँको आवाजमा रहेको थियो यो गजल, के भन्नुहुन्छ यसको बारेमा? भर्खरै रिलिज भएको छ. यो एउटा अत्यन्तै फरक खालको गजल जुन यादव खरेल दाईले लेख्नु भएको र यसको सङ्गीत हाम्रो मनराज नकर्मी र हरिशरणको एरेन्जमेन्ट थियो म्युजिकको, र साह्रै उत्कृष्ट गजल र पहिलोचोटि यादव खरेल दाईले चाहिँ एउटा गजल
लेख्नु भएको र उहाँको सधैँ मनमा थियो कि यो गजल चाहिँ आनन्द कार्कीको स्वरमा होस् भनेर र आज यो तयार भयो. धेरै समय त लाग्यो तर एकदमै राम्रो चीज बनेको छ र म्युजिक भिडियो पनि माइकल चन्दले बनाएको. सो ओभरअल सबैले एकदमै एप्रिसिएट गरेछ, मन पराएको छ र जुन पहिलेको गजल जुन मेरो जे जे हुन्छ यहाँ पर्दा पछाडि पछिको यो एक एउटा उत्कृष्ट गजल आएको छ भन्ने पनि दर्शक श्रोताहरूबाट चाहिँ कम्प्लिमेन्ट्स पाएको छु. जे होस् प्रतिक्रिया समग्रमा एकदमै राम्रो छ. अहिलेको जति गीत सङ्गीतमा गीतहरू आइरहेको छ एउटा अलि वजनदार भन्छ नि त्यो सुन्न पाइएको छ भन्ने मैले धेरैले प्रतिक्रिया दिनुभएको छ. भर्खरै मात्र यहाँको अब हामी भिजिट नेपाल 2020 प्रवेश गरिसकेका छौँ होइन, विश्वको नजर नेपालतर्फ छ भन्ने कुरामा हामीले विश्वास राखेका पनि छौँ. धेरै पर्यटकहरू बिस्तारै भित्रिने क्रम पनि जारी छ र यसको प्रमोट धेरैजनाले आफ्नो तर्फबाट गरि पनि राख्नु भएको छ. तपाईँ आफैको आवाजमा पनि एउटा गीत रिलिज भएको छ होइन यसको प्रमोसनको लागि. हजुर, यो प्रमोसन यो भिजिट 2020 को गीत चाहिँ एउटा जापानमा बस्नुहुन्छ बहिनी हाम्रो, अरू यहाँ चाहिँ हाम्रो सुधा कार्की उता हाम्रो बहिनीले चाहिँ लेख्नुभएको र भिजिट 2020 को लागि चाहिँ साह्रै मिठो शब्दहरू प्रयोग गरेको छ र हरि लम्साले यसको चाहिँ सङ्गीत गर्नुभएको छ र सुटिङ पनि यसको चाहिँ उता जोमसोममा हरेक ठाउँमा पर्यटकीय स्थलहरूमा चाहिँ यसको गीतको चाहिँ छायाङ्कन गरिएको छ र साह्रै मिठो गीत बनेको छ. मन लाग्छ यो भिजिट 2020 यो गीतले चाहिँ सबै जति पनि नेपालको पर्यटकदेखि लिएर बाहिरको पर्यटकहरूको मन जितेको छ यो गीतले र यसले पनि राम्रो भ्युअर्स पाएको छ अहिले युट्युबदेखि लिएर सबै उसमा चाहिँ राम्रो तारिफ भएको छ यो गीतको. अब तपाईँ त विभिन्न देशमा कार्यक्रमको सिलसिलामा पुगिराख्ने व्यक्ति, तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ होइन, अत्यन्तै लोकप्रिय गायक, नेपालको मान्छेले मात्रै होइन बाहिरको मान्छेहरूले पनि धेरैले चिन्नुहुन्छ. सो बाहिरबाट नेपाललाई हेर्ने दृष्टिकोणलाई पनि तपाईँले नजिकबाट बुझ्नु भएको छ. अब यो पर्यटकीय यो भिजिट वर्ष 2020 कुरा गरिराख्दाखेरि बाहिरबाट नेपाललाई हेर्ने दृष्टिकोण कस्तो भएको आभास गर्नुभएको छ एज एन कलाकार चाहिँ तपाईँले? अब बाहिरबाट हेर्नलाई अभियसली एकदमै राम्रो एउटा सबैभन्दा संसारको उचाइ भएको ठाउँ हाम्रो देश सगरमाथा होइन, त्यसको हरेक ठाउँमा चाहिँ एउटा राम्रो चाहिँ मान्छेको कि कहिले जाउँ नेपाल, कहिले हेरौँ यस्तो यस्ता पर्वतहरू यस्ता होइन ठाउँ एउटा कल्पना उनीहरूको छ. तर यो 2020 भिजिटले गर्दाखेरिमा चाहिँ सबैलाई आसान भएको छ. एउटा मान्छेलाई घुम्ने फिर्ने पनि एउटा कज चाहिन्छ नि, बहाना चाहिन्छ नि, त्यो चाहिँ भिजिट नेपाल 2020 गरेको छ. र बाहिर बस्ने नेपाली अब दाजुभाइ दिदीबहिनीहरूको त सधैँ आफ्नो घरप्रति चिन्ता नै रहिरहन्छ. राम्रो खबर सुन्यो भने एकदम उत्साहित हुन्छन्, खुसी हुन्छन्, नराम्रो खबर सुन्यो भने दुःखी हुन्छन् होइन. कसरी हाम्रो देश राम्रो होस्, बाटोघाटो कसरी राम्रो होस् भन्ने र अब जति जुन हिसाबले चाहिँ स्ट्रक्चर जुन हाम्रो काठमाडौँको छ त्यो त एकदमै राम्रो बनेको छैन नि त. तर पनि यही चिजलाई पनि सफाइ सुग्घर र जुन बाटो छ त्यो पनि एउटा राम्रो बनिदिएको भए, गभर्मेन्टले त्यो हिसाबले चाहिँ राम्रो गरिदिएको भए चाहिँ झन् भिजिट गर्ने जति पनि आएको छन् पर्यटकहरूलाई चाहिँ एउटा हाम्रो पोजिटिभ मेसेजहरू जान्थ्यो भनेर त्यो चाहिँ मेरो चाहना छ. जुन अहिले चाहिँ अहिले आएर जस्तो अब एयरपोर्टमा धेरै राम्रो गरेको छ अरे होइन, तर त्यस्तै चाहिँ हरेक गभर्मेन्टले होइन कि हरेक नागरिकले हामीले चाहिँ 2020 भिजिटमा चाहिँ हामी हरेक नागरिकले चाहिँ हाम्रो आफ्नो घर आँगन बाहिर फोहोर फाल्नु हुँदैन, सफा सुग्घर राख्नुपर्छ, दोकानहरूमा पनि फोहोर फाल्नु हुँदैन, सफा जस भिजिट 2021 इयर जति चाहिँ हामी सबैजनाले मिलेर चाहिँ यसलाई सक्सेस गर्नुपर्छ. हरेक व्यक्तिको एउटा नागरिकको रेस्पोन्सिबिलिटी हुन्छ भन्ने चाहिँ यहाँको भनाइ होइन. समग्र रूपमा एउटा स्रष्टाको कलाकारको कस्तो भूमिका हुँदो रहेछ जुन तपाईँले पनि आफ्नो तर्फबाट यो गीत गाएर सहयोग टेवा पुऱ्याउनु भयो होइन, एउटा चेतनशील गायक गायिका एउटा स्रष्टाको एउटा रेस्पोन्सिबिलिटी पनि हो तपाईँले भनेको जस्तै हरेक व्यक्तिको रेस्पोन्सिबिलिटी हो भनेर. सो कस्तो खालको दायित्व भएको आभास गर्नुभएको छ तपाईँ आफैले चाहिँ? मैले त आफ्नो तर्फबाट जस्तो मैले गीत गाएँ त्यस्तै अब जति जति पनि पर्यटन उसमा चाहिँ पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई हामीले कुन हिसाबले स्वागत गर्ने आफ्नो आफ्नो तर्फबाट
होइन हामीले त्यसलाई चाहिँ प्रयोग गर्नुपर्छ. जस्तो गीत सङ्गीतबाट मैले ठाउँ ठाउँमा अब कुनै कार्यक्रमहरू भयो भने पनि या सङ्घ संस्थाहरूले कार्यक्रमहरू गरे भने पनि त्यसमा पनि हामीले चाहिँ सहयोग गरेर कसरी यसलाई चाहिँ राम्रो बनाउने त्योतर्फ पनि हामी लाग्नुपर्छ आफ्नो आफ्नो किसिमले. म चाहिँ लागिरहेको छु कलाकारहरूले यो कतिको आफूले मेरो पनि रेस्पोन्सिबिलिटी हो, हामी विभिन्न ठाउँमा कार्यक्रम गर्न जान्छौँ भनेर उहाँहरूले सोचेको कतिको देख्नुहुन्छ. अब यो चाहिँ जस्तो अब सबैको अहिले त सङ्घ छ नि त, कलाकार सङ्घ सबै सङ्घहरू सङ्घको जुन प्रतिनिधित्व गरेर बस्नु भएको छ उहाँले सोच्ने कुरा हो र उहाँहरूले हामी जस्तो अब एउटा मतलब सिङ्गरलाई चाहिँ उहाँले अब हाम्रो साथ चाहिन्छ भने हामी अलवेज रेडी छौँ उहाँहरूको लागि. हामीले दिने सङ्गीत भनेको सङ्गीत गाएर दिने हो, जहाँ जहाँ मनोरञ्जन मनोरञ्जन दिन सक्ने कामहरू चाहिँ मैले गर्छु. तर उहाँहरूले चाहिँ यो बनाउनु पर्यो, प्रोग्रामहरू बनाउनु पर्यो. यो भिजिट 2020 कसरी गर्ने, नेपालमा कसरी त्यो म्युजिकको चाहिँ हामीले चाहिँ संसारभरि पुर्याउने, अहिले त चान्स मौका राम्रो छ नि त हाम्रो नेपाली म्युजिकलाई संसारभरि पुर्याउनु पर्छ. र पर्यटक जति पनि आएको छन् जुन 20 लाख जुन एउटा टार्गेट जुन गभर्मेन्टले गरेको छ, त्यो जहाँ जहाँ कार्यक्रमहरू हुन्छ त्यहाँ नेपाली गीत सङ्गीतहरू मात्रै बजोस्, मेरो चाहना चाहिँ त्यही हो. एफएमहरूमा पनि अरू गीतहरूभन्दा पनि हाम्रो नेपाली गीत सङ्गीत नै बजोस्, त्यस लागि चाहिँ जय गीत जय सङ्गीत होस् भन्न चाहन्छु. हामीले यो भन्दै पनि आइराखेका छौँ एभ्री डे र यसको बारेमा कुरा पनि गरिराखेका छौँ. यसमा चाहिँ अब जस्तो अब हाम्रो कल्चरल ड्रेसहरू छन् नि, प्रायः चाहिँ नेपाली दौरा सुरुवाल नै लगाउँ होइन, गायक गायिकाहरूदेखि लिएर हरेक मान्छेले चाहिँ नेपाली जति पनि छन् नि नेपालमा, टोपी सबैले लगाउन्, दौरा सुरुवाल सबैले लगाउन, एउटा नेपालीपन झल्कियोस् हरेक ठाउँमा. म यही भन्न चाहन्छु पहिचान. अब हामी कहाँ त धेरै हाम्रो जात जातीयतामा चाहिँ हरेक प्रकारका भेराइटिजहरू छ नि त, अनि त्यो हेरे पनि पर्यटकहरू धेरै आकर्षित हुन्छन् त्यस्ता कुराहरू गर्न सकियो भने. जस्तो त्यसको लागि चाहिँ हामी हरेक व्यक्तिले एज एन कलाकारदेखि लिएर विभिन्न फिल्डमा रहनु भएको व्यक्तिले यो मेरो पनि रेस्पोन्सिबिलिटी हो भनेर सोच्नु भयो भने चाहिँ पक्कै पनि हामीले यो जुन किसिमको सरकारले आयोजना गरेको भिजिट नेपाल 2020 सफल हुन्छ भन्ने कुरामा आशा व्यक्त गर्न सक्छौँ र विश्वास राख्न सक्छौँ होइन. त्यो बाहेक त अर्को केही कुनै विकल्प नै छैन. अनि अरू हाम्रो जति पनि अब जति पनि 7 प्रदेशहरूमा पनि यस्ता कार्यक्रमहरू होस् होइन, हाम्रो नेपालको भित्रको हाम्रो चाहिँ पर्यटकहरू पनि जाउन् के ठाउँ ठाउँमा. एउटा नेपालमै घुम्ने ठाउँ धेरै छ कि, विदेश नगएर चाहिँ यो वर्ष चाहिँ आफ्नै गाउँ ठाउँमा चाहिँ जानुपर्छ, घुम्नुपर्छ भन्ने होस् भनेर मेरो चाहना. ओके, माहौललाई अलिकति चेन्ज गरौँ. यो समर जित्न सरल होला, मलाई तपाईँको आवाजबाट लाइभ सुन्न मन छ यो गजल. कतिको सम्भव छ एकदम यहाँले समर जित्न सरल होला उनलाई जित्न गाह्रो, समर जित्न सरल होला उनलाई जित्न गाह्रो. सारे राम्री मान्छेको मन, सारे राम्री मान्छेको मन, सारे राम्री मान्छेको मन ढुङ्गा भन्दा सारो. समर जित्न सरल होला उनलाई जित्न गाह्रो. समर भनेको लडाई जित्न गाह्रो, लडाई जित्न जति सरल हुन्छ त्यो भन्दा पनि गाह्रो चाहिँ त्यो राम्री युवतीलाई जित्न गाह्रो भन्ने चाहिँ यो गजलको चाहिँ एउटा मुखडा भन्छ नि. तर धेरै मान्छेले समर भनेको के हो पनि भन्छन् होइन, तर समर भनेको लडाई भन्ने कुरा मैले बुझाउन खोजेको थियो कि लडाई जित्न जति गाह्रो त्योभन्दा गाह्रो चाहिँ एउटा राम्री युवतीलाई फकाउन. साँच्चीकै हो यो, साँच्चीकै हो. तपाईँले कतिको आवाज गर्नुभयो तपाईँको लाइफमा, एकदमै साँच्चीकै हो. सुन्दरताको आफ्नो एक खुबी एउटा घमण्ड पनि छ नि त, म सुन्दर छु भन्ने होइन. त्यो एउटा उहाँले जुन यादव खरेल दाइले लेख्नु भएको छ, इट्स रियली बहुतै माथिको सोचमा यो गजलहरू लेख्नु भएको छ. पक्कै पनि अत्यन्तै अत्यन्तै राम्रो. मैले अघि नै पनि एकदमै वजस्वी शब्द भनौँ न होइन, एकदम भारिलो शब्दको एकदम त्यसको तौल कुनै तौल नै छैन भन्नु पऱ्यो. एकदमै त्यस्तो खालको शब्दहरू अहिले बिस्तारै हराउँदै गएको जमातमा यस्तो खालको गीत सुन्न पाउँदा त हराभरा म्युजिक फिल्डमै हराभरा भएको जस्तो आवाज गर्नुहुन्छ होला कतिले होइन. एनिवेज एउटा कमर्सियल ब्रेकमा लाग्छु म. झन्कार लाइभ सोमा यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ. तपाईँ हामीसँगै रहनुहोला.
यो छोटो कमर्सियल ब्रेक पछाडि पुनः स्वागत गर्न चाहन्छु झंकार लाइभ सो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई. मुक्तिनाथ विकास ब्याङ्क र प्रीति व्हाइट नुडल्सलाई हामीले प्रस्तुत गरेका थियौँ र सँगसँगै यहाँले कार्यक्रम हेरिराख्नु भएको छ सरलाई पनि पुनः स्वागत गर्न चाहन्छु झंकार लाइभ सोमा. र अब अलिकति अहिलेको सङ्गीत समग्र सङ्गीत इन्डस्ट्रीको कुरा गर्न मन लाग्यो. तपाईँले अब धेरैवटा गीत गाइसक्नु भएको छ चलचित्रदेखि लिएर विभिन्न खालको गीतहरू गाइराख्नु भएको व्यक्ति. अब अहिलेका तत्काल रिलिज भएका गीतहरू कतिको हेर्नु भएको छ बजारमा दिनानुदिन आइराखेका छन् विभिन्न खालका भिडियोहरू. अब हेर्छु तर अब दिनदिनै 40-50 आउँछ अलि भ्याउँदिनँ सबैलाई हेर्न त फुर्सद हुँदैन तर केही चाहिँ हेर्नु भएको छ. अब केही केही अब त्यति अब हेर्ने फुर्सद हुँदैन होइन तर पनि अब कुनै स्पेसल अब साथीहरूले पठाएको हुन्छ यो चाहिँ हेरिदिनुहोस् भनेर त्यो हेर्छु. तर जुन अब अझै अहिले आएर चाहिँ झन् क्वालिटी आउनुपर्ने नि त्यो क्वालिटीमा धेरै कमीहरू छ के. अब हरेक कुरामा सिङ्गिङ क्वालिटीदेखि लिएर अब जुन एउटा रेकर्डिङ स्टुडियोको क्वालिटी र फिल्मको क्वालिटीमा पनि अब त्यो डान्स डान्स मात्रै हुन्छ कि एकदमै. त्यसले गर्दाखेरिमा पनि अब कति डान्स गीतहरू सुने त फरक ढङ्गको एउटा एक्स्ट्रा आउन सकेको छैन क्या अहिले आएर चाहिँ अहिलेको समयमा चाहिँ बिचबिचमा त राम्रो लाग्थ्यो होइन तर अहिले आएर चाहिँ तपाईँले धेरै कालजय गीतहरू गाइसक्नु भएको छ होइन. मलाई लाग्छ धेरैले तपाईँका गीतहरूलाई आजसम्म पनि आजभन्दा धेरै वर्ष पहिला गाउनुभएका गीतहरूलाई पनि एकदम गुनगुनाउनुहुन्छ. र अहिले पछिल्लो समयमा आएका म्युजिक भिडियोहरूको कुरा गर्दाखेरि चाहिँ तत्काल यो टाइममा चाहिँ एकदमै धेरै चर्चा परिचर्चा हुने केही दर्शकहरूको मुखमा पनि झुन्डिराखेको जस्तो तर अलि समयपछि यो गीत पनि थियो र भन्ने खालको एक किसिमको अवस्था पनि छ भनेको गीतको आयु त्यति दीर्घायु देखिँदैन अहिलेको अवस्थामा. सो के देख्नुहुन्छ तपाईँले के कारणले चाहिँ यस्तो भइराखेको छ जस्तो लाग्छ. अहिलेको गीतहरूमा त्यति गीतमा फोकस भइसकेको छैन कि फोकस केमा भएको छ भने कि त्यो उसमा चाहिँ सङ्गीतमा र डान्सको मात्रै बढी गीतहरू आएको छ नि त. मान्छे पनि त्यस्तै भइसक्यो कि अहिले फास्ट अनि अलिकति ठहराउ भन्छ नि त्यो हुन सकेको छैन. र जस्तो अब यो गजल निस्केको छ अब तपाईँहरू सबैजनाले मन पराइदिनु भएको छ होइन. तर अब हामीलाई चाहिँ मलाई चाहिँ अब डर थियो कि यो गीत मान्छेले मन पराउँदैन भनेर. तर यो यस्तो गीतको पनि उहाँहरूलाई चाहिँ उहाँहरू उसमा मतलब इन्तजारमा बस्नुभएको रहेछ त्यस्तो लाग्यो कि मलाई. तर त्यस्तै गीतहरू चाहिँ अलिकति मेहनत गरेर शब्दहरूलाई राम्रो छानेर त्यस्ता शब्दहरूलाई चाहिँ लिएर गऱ्यो भने अभियसली त्यो लामो आयुको गीतहरू हुनसक्छ. तर यो आजको आजै अहिले चाहिँ के होडबाजी भयो भने युट्युबमा कतिवटा जान्छ एकदमै भ्युज कति 1 करोड 2 करोड 4 करोड गयो भने एकदम खुसी. अनि अहिले यस्तो पनि छ कि जस्तो कि अब कलाकारहरू मार्केटमा को चलेको छ कलाकार तिनीहरूलाई लिने अब यस्तो टाइपको म्युजिक भिडियो बनाउने गीततिर ध्यान जाँदैन अडियोमा भन्दा भिडियोमा बढी अहिले चाहिँ फोकस भएको छ गीतहरू चाहिँ. यो एक्टरलाई लियो यो एक्ट्रेसलाई लियो भने यो गीत चल्छ भरमार युट्युबमा गइहाल्छ. अब त्यो जस्तो गीत भए पनि 1 करोड 40 लाख 50 लाख गयो जाने बित्तिकै उनीहरू सुपर हिट भयो भन्छन् गीत त्यस नम्बरिङ उसमा गयो कि गीतहरू. तर त्यसैलाई चाहिँ हामीले नेपाली सङ्गीतलाई बचाउनु छ भने हामीले मौलिक सङ्गीतहरूलाई लिनु पर्यो मौलिक स्वरहरूलाई लिनु पर्यो मौलिक शब्दहरूलाई प्रयोग गर्नु पर्यो. अनि यो राष्ट्र नै हाम्रो हातमा हो नि त. हामीले गीत सङ्गीतको स्रष्टाहरूले चाहिँ यस्ता गीतहरू पनि ल्याउनु पर्यो र हरेक खालका गीतहरू लेख्ने भइसके आफै लेख्ने भइसके गीतहरू होइन त्यो एउटा स्रष्टाले लेखेको एउटा साहित्यकारले लेखेको एउटा गीतकारले लेखेको गीतको अर्कै महत्त्व हुन्छ. अब नजाने नगरिकन लेख्ने र सङ्गीत गर्नेको अर्कै फरक हुन्छ. अहिले त कति नयाँ कलाकारहरू पनि आइराख्नु भएको छ अब सबैलाई भन्न त मिल्दैन तर केही यस्तो बढी मात्राको जमात अलि धेरै के छ भने एकदम छोटो बाटो अपनाउने खालको अनि धैर्यता भन्ने कुरा एकदमै कम होइन. अध्ययन त गर्दै गर्नुहुन्न सो किन अध्ययन जरुरी छैन र तपाईँ आफै पनि म्युजिक सिकेर आउनु भएको व्यक्ति होइन वर्षौँदेखि धेरै मेहनत गरेर आउनु भएको एकजना कलाकार. सो नयाँ पुस्ताहरूलेमा कतिको धैर्यता भन्ने कुरा देख्नु अब अहिले चाहिँ कस्तो भने कि अब मान्छेहरू अब आजको आजै हिट हुन चाहन्छ आजको आजै कसरी हुनसक्छ होइन. अब त्यो
त्यसको लागि त अब ठहराउ हुनु पर्यो, समयले पनि साथ दिनु पर्यो होइन, र मतलब लामो समयसम्म टिकेर रहिरहनु पर्यो कि गायकहरू पनि, त्यसको लागि चाहिँ मेहनत नै तपस्या नै चाहिन्छ। त्यो एकछिन आएर हुँदैन, त्यो एकछिनमा त त्यो भिडभाडमा आएको आइगर्छन् नि मान्छेहरू, तर छानिँदै जान्छन् क्या, राम्रो चाहिँ टिक्छ फेरि, त्यो पनि छ। त्यसले गर्दा हाम्रो धैर्यता चाहिँ राख्नुपर्छ गायक गायिकाहरूले जति पनि आउनुभएको छ, अनि खर्च गरेर खर्च मात्रै गरेर गीत राम्रो हुनेवाला छैन, या एवार्डै मात्रै लिएर चाहिँ गीत हुने छैन। एवार्ड मैले अहिले नयाँ नयाँ अनुहारहरूले एवार्ड लिएको देख्छु कि, तर एवार्ड मात्रै लिएर के गर्ने, एवार्ड लिएपछि काम पनि पाउनु पर्यो, काम पाउने कामहरू गर्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। रियाज, मेहनत, प्र्याक्टिस होइन, धैर्यता, एकचोटि आइसकेपछि पछाडि हट्नै नपरोस् कि, त्यसरी आउनुपर्छ जस्तो लाग्छ मलाई। भनेपछि धैर्यता भन्ने कुरा चाहिँ राख्न एकदम एकदम म्युजिकमा चाहिन्छ नि धैर्यता। त्यो चाहिँ केही व्यक्ति अब नयाँ पुस्ताको कुरा गर्दाखेरि चाहिँ एकदम छोटो बाटो अपनाउने कसरी हुन्छ, विभिन्न खालको डबल अर्थ लाग्ने खालका शब्दहरू प्रयोग गरेर एकदम छोटो तरिकाले अगाडि बढ्नुहुन्छ र आफ्नै तरिकाले सोच्नुहुन्छ, त्यसले गर्दा सङ्गीत क्षेत्र नै फोहोर भएको जस्तो पनि। एउटा सङ्गीतमा कस्तो भने कि तपाईँ जुन एउटा राष्ट्रले राष्ट्रको नेतृत्व गर्दाखेरिमा त्यो गीतले चाहिँ अर्को राष्ट्रले चाहिँ त्यसलाई तारिफ गरोस् कि। गीत भनेको यस्तो, हाम्रो मौलिक भनेको हाम्रो लोक सङ्गीत हो, लोक सङ्गीतलाई नै हामीले लिएर चाहिँ विभिन्न प्रकारका राम्रा गीतहरू सृजना गर्न सक्छौँ, बनाउन सक्छौँ होइन, त्यसले चाहिँ राष्ट्रलाई चिनाओस् कि। ओके हुन्छ, हामी यति बेला एउटा गीत राखौँ अनि त्यस पछाडि यहाँसँग म फेरि जोडिन्छु। झङ्कार लाइभ सोमा एउटा ब्युटिफुल म्युजिक भिडियो राख्छु, फेरि उपस्थित हुने नै छौँ, तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो गीत पछाडि फेरि स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सोमा। सलिना कार्कीले लेख्नु भएको गीत थियो, जो जापानमा बस्नुहुन्छ, हरिलम सालको सङ्गीत रहेको थियो भने आनन्द कार्कीज्यूको आवाज रहेको थियो। र अघि नै मैले स्टार्टिङमा पनि हामीले कुराकानी गऱ्यौँ भिजिट नेपाल 2020 यो गीत अब एकदमै विभिन्न ठाउँलाई प्रमोट गर्ने तरिकाले बनेको एउटा भिडियो छ, र जापानमा रहेर जुन सलिना कार्कीले हामी जुन किसिमको यो भिजिट नेपाल 2020 सहयोग पुग्ने खालको एउटा आफ्नो तर्फबाट यो काम गर्नुभयो, यो आफैमा एउटा एकदमै उहाँलाई थ्याङ्क यू सो मच भन्नुपर्ने हुन्छ र एकदमै कृतज्ञता व्यक्त पनि गर्नुपर्छ होला। र हामी कहाँ यति धेरै व्यक्ति नेपालीहरू हुनुहुन्छ, विश्वका विभिन्न ठाउँमा छरिएर बस्नु भएको छ, र हरेक व्यक्तिले यसरी नै त्यहाँ जहाँ बस्नु भएको छ त्यहाँ चाहिँ केही नभए पनि एकजना दुईजना मात्रै त्यहाँको व्यक्तिहरूलाई नेपाल यस्तो ठाउँ हो भनेर बताउनु भयो भने पनि यो जुन किसिमको अभियान छ यसले सार्थकता पाउँछ होला। र मैले अघि नै हामीले कुरा गरेका थियौँ कि व्यक्ति आफ्नो पनि रेस्पोन्सिबिलिटी हुन्छ, आफ्नो तर्फबाट गरौँ भनेको कुरा, यही नै मैले जोड्न चाहेँ। फेरि सरलाई पुनः स्वागत गर्न चाहन्छु, गीतको बारेमा हामीले सुरुवातमा पनि कुराकानी गरेका थियौँ, केही भन्नुहुन्छ फेरि एकचोटि? म चाहिँ के भन्न चाहन्छु, एक त सलिनाजीले जुन हिसाबले सोच उहाँको जापानमा बसेर जुन नेपालप्रतिको जुन माया देखाउनु भएको छ, र उहाँले अरू जापानिज एकजना उहाँको बुवा हुनुहुन्छ, उहाँ दुईजनाले मिलेर चाहिँ यहाँ आएर चाहिँ जुमसुमसम्म गएर पुरा सुटिङहरू सबै हेरिहाल्नुभयो तपाईँले। अब म अब सबै जति पनि दुनियाँभर विश्वमै छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही पर्दैन, केही गर्नु पर्दैन, खालि यो गीतलाई चाहिँ आफ्नो साथीभाइमा मात्रै पुर्याइदिनु भयो भने पनि नेपाल भन्ने चिनिन्छ, र सङ्गीतले त झन् एउटा होइन मनलाई छुन्छ, शब्दमा व्यक्त गर्न नसकेका अनेकन भावहरू कुराहरूलाई चाहिँ हामीले चाहिँ सङ्गीतले चाहिँ देखाइदिएको छ। त्यसलाई खालि सेयर मात्रै गर्दै पनि पुग्छ साथीभाइहरूमा, र उहाँले गर्नु, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन अब हाम्रो यो पर्यटन बोर्डले यो गीतलाई प्रमोसन गरिदियोस्, पर्यटन बोर्डले अहिले देखिरहेको छ या उहाँको कर्मचारीहरूले हेर्नुभएको छ भने यो गीतलाई अलिकति प्रमोसन गर्नुहोस् ठाउँ ठाउँमा, बनेको चिज हो, किनभने गभर्मेन्टको पैसा लागेको नि, प्राइभेट क्षेत्रबाट पैसा लागेको छ, त्यसलाई खालि प्रमोसन मात्रै गर्दै पुग्थ्यो भन्न खोजेको। एकदमै अब 1999 तपाईँ मुम्बईमा भएको सिङ्गिङ कम्पिटिसन सारे गमको विनर पनि हुनुहुन्छ, अब रियालिटी सो तपाईँले नजिकबाट हेर्नु पनि भएको छ होला, नेपालमा पनि अहिले विभिन्न खालका रियालिटी सोहरू भइराखेका छन्, नेपालमा भएका रियालिटी सोहरूलाई तपाईँले कतिको हेर्नु भएको छ? हेरिरहेको छु, कति रियालिटी सोमा त म आफै पनि जज भएको छु होइन,
र मेरो प्रोग्राम पनि आउन लागिसकेको छ नेपाल हिरो अफ ट्यालेन्ट्स भन्ने पनि आउँदैछ र नेपालमा पनि ट्यालेन्टहरू धेरै छन् र राम्रै कार्यक्रमहरू पनि भइरहेको छ र यस्तै यस्तै गरेर नै चाहिँ नेपाली कला क्षेत्रमा चाहिँ ट्यालेन्टहरू उभ्रेर आउने हुन् नि त त्यसले गर्दा एकदम राम्रो भइरहेछ नेपालमा रियालिटी एउटा रियालिटी सोले व्यक्तिको जीवनमा कस्तो प्रभाव पार्दो रहेछ त्यो त तपाईँले नजिकबाट महसुस गर्नु पाउनु भएको छ अब यस्तो छ कि अब त्यो एकैचोटि हिरो बनाइदिन्छ अब एकैचोटि हिरो पनि जिरो बन्छ होइन हजुर त्यसले अन्त हिरो बन्नेले चाहिँ फेरि बहुत कुराहरू सोच विचारेर हिरो त्यति बेला त हिरो बन्छ त्यसपछि त्यो हिरोले कति दिनसम्म त्यो हिरो बनेर कायम राख्न सक्नुपर्छ त्यो चाहिँ धेरै ठुलो कुरो हो किनभने अरूको गीतहरू गाएर हिरो बन्न एकछिनको लागि ठिकै हो होइन तर पछिको लागि चाहिँ अलिक गाह्रै हुन्छ किन आफ्नै चिजहरू चाहिन्छ आफ्नै चिजमा चाहिँ त्यो आफ्नै आइडेन्टिटी हुनु पर्यो मान्छेको होइन तर यसमा चाहिँ के छ भने के राम्रो छ भने कि आउने प्रतिभाहरूको स्वर उनीहरूको ट्यालेन्ट संसारले चिन्छ संसारले देख्छ र उनीहरूलाई राम्रो पनि भएको छ ठाउँ ठाउँमा कार्यक्रमहरू गर्न पाउँछन् अब एक्कासी रातौँ रातै उनीहरू पपुलर भइहाल्छन् होइन त्यो चाहिँ एकदमै राम्रो प्लेटफर्म हो केही अब सबै रियालिटी सोको कुरा त नगरौँ केही रियालिटी सोमा चाहिँ कहिलेकाहीँ विभिन्न खालका शङ्का उपशङ्काहरू पनि आएका हुन्छन् अलिकति फियर भएन यो भएन त्यो भएन भन्ने कुरा तपाईँले हेर्दाखेरि त्यस्तो केही देख्नुहुन्छ अब कतिवटा त कति कुराहरू त सबै मिलाएको पनि हुन्छ होइन कति कुरा जजहरूले गरेका कुरालाई पनि अब अर्गनाइज टिमले चाहिँ के गर्छ उनीहरूको हातमा हुन्छ होइन कति अडियन्सले भनेको कुरालाई पनि त्यो क्लियर हुँदैन धेरै कुराहरू छन् यसबिचमा अब त्यतितिर नजाउँ होइन यो आफ्नो आफ्नो किसिमको प्रोग्राम हुन्छ कसरी त्यो प्रोग्रामलाई चाहिँ एकदमै पब्लिकमा पपुलर बनाउने त्यो किसिमको डाइरेक्टर हुन्छ डाइरेक्सन हुन्छ यो त फिल्मको जस्तै त हो नि होइन त्यो भन्नाले त्यो एकदमै सही यही नै हुन्छ भन्ने चिज हुँदैन त्यो जहाँ सकारात्मक क्रियाकलाप भइराखेको हुन्छ त्यहाँ अलिअलि नकारात्मकहरू हुन्छ तपाईँ हामीले कसरी लिने भन्ने कुरा पनि हो त्यो त्यसलाई अलिकति आफ्नो किसिमले लिनुपर्छ राम्रो कलाकारहरू आउँदैछन् उनीहरू राम्रो पनि नराम्रो पनि त्यसलाई चाहिँ आफूले त्यो सकारात्मक सोचौँ भन्ने कुरा चाहिँ यहाँको ओके एउटा कुनै एउटा गीत गाएर प्रोग्रामलाई एकदम सङ्गीतमय बनाइदिनुहोस् मलाई अघि पनि एकजना यहाँ भाइले भन्दै हुनुहुन्थ्यो होइन साह्रै मनपर्छ अरे उहाँलाई हुन त सबै गीत मनपर्छ त्यसमध्येमा पनि मलाई चाहिँ जे जे हुन्छ यहाँ पर्दा पछाडि दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि भन्ने गजल सुनाइदिनु होला भाइहरूलाई हो कि बहिनीहरूलाई पनि मनपर्छ बहिनी भाइलाई सबैलाई हो होइन अघि चाहिँ बहिनीहरूलाई थियो होइन समर जित्न सरल होला भन्ने अब यो भाइलाई पनि हो बहिनीलाई पनि प्लिज प्लिज सुनौ जे जे हुने हुन् छाया पर्दा पछाडि नै जे जे हुने हुन् छाया पर्दा पछाडि नै दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै जे जे हुने हुन् छ यहाँ पर्दा पछाडि नै नाइस थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू अब यो कृष्ण हरि बराल सरले लेख्नु भएको र हरि लम्साल केही सङ्गीत र मैले गाएको यो रङ्ग मञ्च झुठ हो भ्रम हो र व्यर्थ हो यो रङ्ग मञ्च झुठ हो भ्रम हो र व्यर्थ हो माकुरो जाल बुन्छ यहाँ पर्दा पछाडि नै जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै यसमा वाह वाह भन्नुपर्छ थ्याङ्क यू सो मच
एकदम एकदमै रमाइलो भयो, एकदमै मजा आयो. थ्याङ्क यू सो मच. एकैछिन रोकेर एउटा सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छु. हस्, झङ्कार लाइभ सोमा यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ. त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ. तपाईँ हामीसँगै रहनुहोला. अलराइट, यो छोटो कमर्सियल ब्रेक पछाडि पुनः स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सोमा. सँगसँगै सरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु. हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ. अब के को तयारीमा हुनुहुन्छ? स्टेज प्रोग्रामहरू बाहेक अरू त्यस्तो केही प्रोग्रामहरू? अब रेकर्डिङहरू नै छन् मेरा, सुटिङहरू पनि छन् गीतहरू, होइन, र बाहिर विदेशको कार्यक्रम पनि छ, होइन, त्यसैमा नै व्यस्त छु अहिले. सबै कार्यक्रमहरू रेकर्डहरू यताउति, त्यो बाहेक विदेशको प्रोग्राम. विदेशको प्रोग्राममा त तपाईँ एकदम धेरै हिँडिँदै राख्नुहुन्छ होइन. सो मलाई आज तपाईँलाई धेरै, फेब्रुअरीमा चाहिँ हाम्रो कोरिया सो छ, फर्स्ट अफ फेब्रुअरीमा चाहिँ कोरिया हुन्छु एक हप्ता. सो केही व्यक्तिहरूले लाइभ हेरेर बस्नुभएको व्यक्तिहरूले मलाई म्यासेज पठाइराख्नु भएको छ. एउटा प्रश्न सोधिदिनुहोस् न, उहाँ जहिले पनि यदि धेरै यङ किन देखिनुहुन्छ भनेर सोध्नु भएको छ. हजुर, यो तपाईँहरूको माया हो, होइन? जहिले तपाईँ यस्तै देखिनुहुन्छ, सदाबहार देखिनुहुन्छ, कारण के हो? अब त्यो सदाबहार हामीलाई पनि दिएर जानुहोस् न. अब जति दुःख भए पनि खुसी हुन जान्नुहोस्, होइन, चिन्ता नलिनुहोस्. यही हो आज छ जिन्दगी. आज यो जहिले पनि म अन्तिम सोच्छु कि जिन्दगीलाई, सबै कुरालाई, किन भोलि भरोसै छैन नि जीवनको, होइन. त्यसले मस्त हुनुहोस्, खुसी हुनुहोस्, होइन, चिन्ता नलिनुहोस्. जे हुनुहुन्छ भइहाल्छ नि, होइन. तर आफ्नो नियमित कामहरू क्रमहरू छोड्नु हुँदैन, गर्नुपर्छ. अन्तिममा एउटा कुनै गीत सुन्न पाएँ भने मजा आउँथ्यो होला. त्यसको लागि चाहिँ जनम जनम जुला सँगै, जनम जनम जुला सँगै, भाकेर बर पिपलु यो तन दिए, यो मन दिए, तिमीलाई मायालु छोएर बर पिपलु, भाकेर बर पिपलु, भरे आउँछु सपनीमा, पर्खिराख है परलीको ढोका खोली, कुरिराख है कुरिराख है. सुन सुन मायालु जोडियो, नचुडाउनु मायाको डोरियो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भूल. एउटा भने तिनटा सुनाइदिए. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. यहाँको यो अमूल्य समय हामीलाई दिनुभयो, कार्यक्रममा आइदिनु भयो, र यहाँको उपस्थितिले हाम्रो कार्यक्रमको ओजस्वी पनि अझै बढेको जस्तो फिल गरेको छु मैले. मैले कहिले पनि सोचेकी थिएन यहाँको अन्तर्वार्ता मैले मेरो जीवनमा लिन पाउँछु भनेर. थ्याङ्क यू सो मच. मेरो लागि अत्यन्तै ब्युटिफुल मोमेन्ट हो, र यहाँले अझै यस्तै सिर्जनाहरू ल्याइदिइराख्नु होला. थ्याङ्क यू सो मच अझै एकचोटि. थ्याङ्क यू सो मच. ओके, झङ्कार लाइभ सोमा यहाँले मलाई लाग्छ स्टार्टिङबाटै कार्यक्रम हेर्नुभयो होला. आनन्द कार्कीजी हुनुहुन्थ्यो, लोकप्रिय गायक. कार्यक्रम पुनः प्रसारण आउँछ बेलुकी 10:30 बजेदेखि 11:30 बजेसम्म, हेर्न नछुटाउनु होला. हेर्नेहरूलाई विशेष विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु. नमस्ते. तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्. जय गीत, जय सङ्गीत. सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित.